नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मैले गहुँको पिठोबाट जालीदार मालपुवा बनाउन लागेको छु। यो पुरुषोत्तम महिनामा हामीले मालपुवा बनाएर दान गर्ने गरेका छौँ। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब यो बनाउन सुरु गरौँ। एउटा ठुलो भाँडामा मैले यहाँ 1.5 कप गहुँको पिठो राखेँ र यसमा हाफ कप भन्दा अलिकति कम चिनी राखेँ। चिनीको मात्रा हजुरहरूले आफ्नो टेस्ट अनुसार बढाउन घटाउन सक्नुहुन्छ। र सँगसँगै यसमा मैले 1 कप जति दुध राखेँ। यो ब्याटर बनाउन चाहिँ दुधले मात्रै पनि बनाउन सकिन्छ, पानीले मात्रै पनि बनाउन सकिन्छ, अथवा दुध र पानी मिक्स गरेर पनि बनाउन सकिन्छ। मैले चाहिँ अब यसमा अलिकति पानी पनि राख्छु। 1 कप जति दुध राखेँ, बाँकी मैले पानी राखेर यो ब्याटर बनाउँछु र यसलाई एकदम लम्स फ्री ब्याटर बनाउनु पर्छ। यो ब्याटर यतिको भइसकेपछि अब यसलाई कभर गरेर 15-20 मिनटलाई रेस्ट गर्नलाई राखिदिने। त्यसपछि मैले एउटा प्यानमा घिउ तताउन राखेँ। यो चाहिँ मेरो घरकै घिउ हो। अहिले गर्मी महिना भएको हुनाले यो घिउ पग्लिएर तेल जस्तो देखिएको छ। यता घिउ तात्दै गर्दा अब यो पिठोलाई पनि एकपटक चेक गरौँ। यसको चिनी सबै मेल्ट भइसकेको छ। अब यसलाई एकपटक चलाइदिने। यो पिठो चाहिँ एकदमै बाक्लो छ। यसमा आवश्यकता अनुसार पानी राखेर ठिक्कको बनाउनुपर्छ। यो पिठो धेरै बाक्लो पनि बनाउनु हुँदैन। बाक्लो भयो भने यो पुरी जस्तो भएर फुल्छ र धेरै पातलो भयो भने फैलिएर यो राम्रो मालपुवा बन्दैन। ठिक्कको ब्याटर बनाउनुपर्छ। यो ब्याटर यतिको भइसकेपछि मैले यसमा 1 चम्चा काटेको बदाम, 1 चम्चा काजु, 1 चम्चा किसमिस, 1 चम्चा नरिवल र 1 चम्चा जति मरिच पनि राखेँ। यो नरिवललाई कोरेर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ काटेर राखेको छु। आफ्नो इच्छा अनुसार पिसेर कोरेर जसरी पनि यसमा राख्न सकिन्छ। इच्छा लागे राख्ने, इच्छा नलागे नराख्दा नै हुन्छ। अब मैले यसमा हाफ टीस्पुन सुकमेलको पाउडर पनि राखेँ र अब यता घिउ पनि तातिसकेको छ। अब यसबाट यसलाई मालपुवा यो घिउमा राख्दै जाने र एकापट्टि हल्का ब्राउन भएपछि यसलाई अर्कोपट्टि फर्काउने। यो मालपुवा चाहिँ मिडियम आगोमा पकाउनुपर्छ। धेरै चर्को आगो भयो भने पनि डढ्छ र धेरै कम आगो भयो भने पनि यसरी जाली पर्दैन। यो दुवैतिरबाट राम्रोसँग पाकिसकेपछि अब यसलाई निकालिदिने। सेम प्रोसेसले बाँकी बचेको ब्याटरबाट पनि यसरी नै मालपुवाहरू सबै बनाउने। यसरी बनाएको मालपुवा बीचमा एकदमै सफ्ट हुन्छ, साइडमा यसको क्रिस्पी हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो जाली परेर बनेको छ यो। अब यसै गरी मैले सबै मालपुवाहरू बनाइसकेँ। आशा छ हजुरहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। यदि हजुरहरूले पनि अहिलेसम्म मालपुवा दान गर्नुभएको छैन भने यस्तै किसिमबाट मालपुवा बनाएर दान गरेर खाएर हेर्नुहोला। यो एकदमै मिठो हुन्छ र गुरुहरूको भनाइअनुसार जालीदार मालपुवा दान गर्नाले एकदमै धेरै धर्म हुन्छ अरे। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।